Closed doors, I'm a fool for your love. Hey guys, this is SHAKYA YouTube channel SHAKYA YouTube. स्वागत छ तपाईलाई SHAKYA YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु कसरी स्काईमा आफ्नो फोटो भिडियो अरूको कुनै पनि फोटो भिडियो हाल्ने है त। निकै नै डिमान्डिङ छ हैन, तर डिमान्डिङ भन्दा निकै नै भाइरल भएको छ। मेरो दुईचोटी भाइरल भइसक्यो भिडियो है। तर खासै केही गाह्रो छैन, एकदमै सजिलो छ। जुन मैले बनाउने भिडियोहरु सजिलो नै हुन्छ किन मलाई गाह्रो भिडियो बनाउनै आउँदैन। सो मैले एउटा काठमाडौँको के भन्छ सिकालीमा एउटा भिडियो खिचेको थिएँ साथीले। त्यो भिडियोलाई म तपाईलाई स्काईमा राम्रो देखाउँछ। त्यो स्काईमा आफ्नो फोटो राखेर र आफ्नो भिडियो राखेर पनि सिकाउँछु। काइन मास्टर पनि सिकाउँछु र तपाईको क्यापकट पनि सिकाउँछु। कुन राम्रो लाग्छ मलाई त्यही युज गर्न सक्छु। दुईटै एकदमै सजिलो छ। सो स्काईमा आफ्नो या अरूको फोटो भिडियो कसरी राख्ने भिडियो हेर्नुस्, म सिकाउँछु। सो गाइस, स्काईमा तपाईको फोटो भिडियो हाल्नेमा सुरुमा तपाईलाई म काइन मास्टर सिकाउँछु, त्यसपछि म क्यापकट सिकाउँछु। काइन मास्टरमा जानुहोस्। काइन मास्टर एप पनि धेरै राम्रो एप हो। हामी यहाँ क्लिक गर्छौँ। धेरै राम्रो एप हो। पहिला म यहीबाट एडिटिङ सिकेको हो, पछि त्यो क्यापकट आएको हो। क्यापकट धेरै सजिलो भयो हो। सो तर कहिले पनि धेरै फिचरहरू काइन मास्टरको धेरै राम्रो छ क्यापकट भन्दा, र क्यापकट पनि धेरै राम्रो छ काइन मास्टर भन्दा। सो सजिलोलाई क्यापकट, अलिक गाह्रोलाई काइन मास्टर। ओके, क्रिएट नेममा क्लिक गर्छु। काइन मास्टरमा 9:16 क्लिक गर्छु। टिकटकको लागि हो भने नेक्स्ट गर्छु। त्यसपछि तपाईको अब तपाईले यसमा एउटा ब्ल्याक ब्याकग्राउन्ड लिनुपर्ने हुन्छ। जहिले पनि एउटा ब्ल्याक ब्याकग्राउन्डबाट नै स्टार्ट गर्नुस् है, लिनु परे पनि नपरे पनि। ओके, यो मैले लिए। कसरी लिए? मिडियामा गएर इमेजमा गएर यहाँ धेरै कलर छ, मैले ब्ल्याक वाला फर्स्ट लिए। ओके, अब चाहिँ के गर्ने भन्दा कुन चाहिँ भिडियो तपाईले पछाडि हाल्ने हो त्यो लिनुस्। सुरुमा मिडियाबाट लिएर गयौँ किनकि फर्स्ट भिडियो थियो, माथिको मेन भिडियो थियो। अब हामी लेयरमा गएर मिडियामा जाने है त। सो मिडियामा गयौँ। अब तपाईले यसमा कुन चाहिँ भिडियो हाल्ने हो त्यो लिनु होला। भिडियो फोटो एउटै कुरा हो। म तपाईलाई चाहिँ भिडियो हाल्छु है त। ओके, सो लेट्स कुन चाहिँ हालौँ भन्दाखेरि मसँग यहाँ भिडियो नै हुँदैन। ओके, दिस इज द म सिकाउँछु भिडियो नै हाल्छु म। ओके, सो म सिकाउँछु भिडियो नै हाल्छु। सो यसलाई कति हाल्ने हो होइन, माथि तल्लो गर्ने हो, यहाँ गर्छु मैले है त। ओके, त्यसपछि अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि वेट हैन, वाइफाई बन्द गर्छु है। धेरै मेसेज आयो मलाई यो मेसेन्जरको, वाइफाई बन्द गर्छु। अब तपाईले के गर्नुपर्छ भन्दाखेरि तपाईले लेयरमा गएर मिडियामा गएर कुन चाहिँ तपाईको स्काई वाला एक्टिङ गरेको भिडियो, जस्तो कि म तपाईलाई अब क्यामेरामा देखाउँछु। सो क्यामेरामा गएर मेरो स्काई भिडियो एउटा छ, यो वाला देखाए त। यहाँ यसलाई ओके गर्नुस्। यो रिइन्कोड आयो भने ओके गर्नु होला। यसमा केही सेटिङहरु चेन्ज गरेको हुन्छ काइन मास्टरले, त्यसको लागि आएको हो। यो लोडिङ हुन्छ एकछिनमा। सो यसको ओके सक्यो है त। ओके, सो कम्प्लिट भइसक्यो। अब यसलाई फुल भन्दा पनि यसलाई त फुल यसरी गर्नै पर्ने हुन्छ। अब चाहिँ के गर्ने भन्दाखेरि तपाईले काइन मास्टरमा चाहिँ मेन भिडियो छ नि, यसलाई तपाईको यहाँ जान्न कि भिडियो यहाँ अड्किन्छ। सो यसलाई कतिसम्म राख्ने हो तपाईको भिडियो अनुसार राख्नुस् है। जस्तो कि मेरो भिडियो अब यहाँबाट सुरु छ भने म यसलाई यसरी राख्छु है त। ओके, सो ठ्याक्क यहाँसम्म सक्यो। एक्ज्याक्ट अझ यहाँसम्म भिडियो तलको भिडियो यहाँसम्म छ है। सो एक्स्ट्रा भयो माथिको ब्ल्याकलाई मैले कैँचीमा क्लिक गरेर ट्रिम टु राइट अफ प्लेयरमा क्लिक गरेर अब बराबर भयो। अब तलको भिडियो जति लामो भयो फरक पर्दैन कि वहाँ चाहिँ है, केही फरक पर्छ किनकि भिडियो प्ले गरे पनि यहीँ आएर रुक्छ। हेर्नुहोस् है, यहीँ आएर रुक्छ क्या यसको काइन मास्टरको चाहिँ। ओके, सो अब चाहिँ तपाईले के गर्नु पर्यो, अब स्काईलाई चेन्ज गर्ने। सो स्काईमा यहाँ तपाईँको जुनको भिडियोलाई चेन्ज गर्ने हो स्काईलाई, त्यो भिडियोलाई क्लिक गर्नुहोस् र क्रोमाकीमा जानुहोस् अनि यो इनेबल गर्नुहोस् है त। इनेबल गर्नुहोस्, हेर्नुहोस् यो चाहिँ अटोमेटिक तलको ओरेन्ज कलरलाई सिलेक्ट गर्छ। हामीलाई चाहियो स्काई चाहिँ अब स्काई ब्लू भनेको यही नै होला। यो कलर छ, सिलेक्ट गरेर हेर्नुहोस् माथि आयो नि। ओके, तपाईँलाई जुम गरेर देखाउँछु म। सो यसलाई कति देखाउने तपाईँले स्काईलाई, माथिको भिडियोलाई यति देखाउने हो कि यो धेरै भयो फेरि। ओके, यसरी देखाउने हो कि डिमै गर्ने हो कि हैन, डार्क गर्ने हो कि कति गर्ने हो तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। यसमा चाहिँ क्यापकट भन्दा काइन मास्टर अलिकति रियलिस्टिक पनि देखिन्छ क्या। ओके, यो भयो है त। ओके, सो यसलाई तपाईँले यहाँ बिचको छ नि यो दुईटा गोलो यसलाई क्लिक गरेर यसरी पनि तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी डार्क गर्छ, हामी अलि मधुरो नै गर्छु भनेर सोचिरहेको छु मैले चाहिँ। सो यसलाई स्काई क्लाउड देखिरहेको छु यहाँ है। ओके, दिस इज द इट। ओके, सो तपाईले यो भिडियोलाई मैले यहाँ साउन्ड अफ गरिदिन्छु किनकि यसको साउन्ड। ओके, सो प्ले गरेर देखाउँछु कस्तो हुन्छ हेर्नुहोस् है। तपाईले अब यसलाई मान्नु हैन, यसरी पनि गर्न सक्नु। यसलाई क्लिक गरेर यहाँ की यो एन्टर लेफ्ट साइडमा एक चाबीको आइकन छ नि, यहाँ क्लिक गर्नुहोस् है। अनि तपाईले यसलाई अनि यहाँ अलि अगाडि गएर यसलाई चाबी अर्को चाबी आइकन फेरि क्लिक गर्नुहोस्। दुईटा
जहाँ पनि यहाँ त आर्के आउँछ चाबीमा क्लिक गरेर यहाँ प्लस छ नि गोल प्लस यहाँ क्लिक गर्नुहोस् ओके अब अगाडि गएर तपाईँले यसलाई यसरी आउट गरिदिनुहोस् है यसरी आउट गरिदिनु कसरी आउँछ भन्दाखेरि हेर्नुहोस् है यो टेक्निकहरू हो यो सो मेन भिडियो चाहिँ यसरी आउँछ स्काईमा यसरी भिडियो आउँछ सो अब नेक्स्ट तपाईँलाई म क्यापकट सिकाउँछु यसलाई अब सेभ गर्ने हो भने माथि एरोमा क्लिक गरेर यहाँ सेभ गर्न सक्नुहुन्छ मैले गरेन अब म तपाईँलाई देखाउँछु क्यापकटबाट सो क्यापकट खोल्छु है अनि प्लसमा थिच्छु अब क्यापकटमा चाहिँ ब्ल्याक ब्याकग्राउन्ड नलिए पनि भयो अब यसमा कुन चाहिँ भिडियो हाल्ने मान्दा मेरो यो भिडियो हाल्छु है ओके यो फुल जुम भयो अनि यसको अगाडिमा हाल्छु अब मेरो त्यो स्काईवाला भिडियो यो हालेँ है त ओके सो यसलाई पनि फुल जुम गरिदिन्छु ओके भयो सो अब त हामीले क्रोमा की दिउँ यसलाई सो तल क्रोमा की हुन्छ है तलको भिडियोलाई क्रोमा की देख्नुभयो यहाँ क्लिक गर्नुहोस् अनि यो कलरलाई सिलेक्ट गर्नुहोस् है त अब यसलाई इन्चले बढाउनुहोस् यो पुरै च्वाक्ख देखिन्छ कि यसमा फेरि त्यही झाउ यसमा रियल देखिन्छ कि अलिकति है त्यही भएर मलाई चाहिँ तपाईँको उनी मनपर्छ खास भन्ने भन्छ के अरे काइन मास्टरमा अलिक बढी नै रियलिस्टिक आउँछ सो 2 मा राखेँ यसलाई स्याडलाई हल्का बढाइदिएँ मैले अब यसलाई प्ले गरेँ यसलाई साउन्ड अफ गर्छु म हेर्नुहोस् त यस्तै ल अब माथि देखाइदिउँ है देखाउनु कस्तो थाहा नहोला यसरी तपाईँले यसको पनि सक्नुहुन्छ है त अब यसलाई तपाईँले यसमा यसरी नै हो हेर्नुहोस् तर यो एकदम क्लियर देखेँ क्या स्काईमा हो कि केमा हो होइन त्यो देखिएन कि यसमा त्यही हो तर यसमा चाहिँ तपाईँको भिडियो प्ले भइरहेको छ सो एक्स्ट्रालाई यसरी कट गरेर स्प्लिट गरेर डिलिट गर्नु होला एक्स्ट्रा पार्टलाई भिडियोभन्दा बढीको भागलाई सो यसमा चाहिँ फरक त्यही हो हेर्नुहोस् यसमा चाहिँ यसरी पुरै देखिन्छ भने काइन मास्टरमा चाहिँ तपाईँको अलि रियल देखिन्छ हेरौँ न स्काईमै आएको देखिन्छ के है त स्काईको पार्ट अलिक मजाले देखिन्छ यहाँनिर पनि सो यसमा चाहिँ च्वाक्कै पुरै क्लियरै देखिन्छ क्या पुरै क्लियरै देखिन्छ सो यस्तो फरक यही हो दुइटामा सो तपाईँले यसरी होइन फोटो पनि यही नै हो भिडियो पनि यही नै हो सो यसरी टेक्निक लगाएर तपाईँले स्काईमा चेन्ज गर्न सक्नुहुन्छ अब आफ्नो दिमाग लगाएर न कतिले बेला टिकटकमा आउँछ त्यसलाई डान्स गर्ने त्यही भिडियोलाई फेरि माथि पनि राख्ने हुन्छ जस्तै म यही भिडियोलाई माथि राखेर देखाउँछु यो भिडियोलाई हेर्नुहोस् यो भिडियो फेरि माथि राखेर देखाउँछु यसलाई मैले कपी गर्छु अनि माथि पठाइदिन्छु माथि भनेको यो मेन ट्र्याक पठाइदिन्छु र यताको भिडियो डिलिट गरिदिन्छु है अब हेर्नुहोस् है अब प्ले गरेर देखाउँ तपाईँलाई ओके मिनट कहाँ गयो यसो क्रोमा कीलाई अफ गर्नु पऱ्यो माथिको क्रोमा कीलाई अफ गरिदिन्छु है म रिसेट गरिदिन्छु हेर्नुहोस् अब तपाईँको यसो किन भएन त क्रोमा की सरी यसको यसो राख्नु पऱ्यो नि है त हेर्नुहोस् यसरी तपाईँ सक्नुहुन्छ कि अब जस्तो कि तपाईँले यसलाई ठुलो बनाउने हो भने यसरी ठुलो बनाउन सक्नुहुन्छ होइन डान्स भिडियो थियो भने यस्तो हुन्छ कि काम लाग्छ यसरी तपाईँले दिमाग लगाएर टेक्निक लगाएर बनाउन सक्नुहुन्छ स्काई चेन्जिङ भिडियो है त